तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। त आशा गर्छु तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ। तपाईँहरू कतिजना इजरायलमा हुनुहुन्छ? यसो हात हल्लाइदिनुहोस् त, इजरायलमा हुनुहुनेहरू। ल, अहिले तपाईँहरू इजरायलबाट जोडिनु भएको छ। ओके, ल, परमेश्वरको वचनमा जानुभन्दा अगाडि एकछिन आउनुहोस्, हामी प्रार्थना गरौँ। त्यसपछि पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। ल, म चाहन्छु तपाईँहरूले आफ्नो भिडियो अन गरिदिनुहोस्, अनि भिडियो अन गर्नुभयो भने तपाईँलाई मलाई पनि फाइदा हुन्छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ। मलाई चाहिँ के फाइदा हुन्छ भने म तपाईँहरूलाई देख्न सक्छु तपाईँहरूको अनुहार, अनि मलाई थाहा हुन्छ ए मान्छे नै रहेछ। आजकल त एआईहरू पनि बस्छ अरे है, रोबोटहरू पनि बसेको हुन्छ अरे, त्यसले गर्दाखेरि जासुसहरू पनि पसेको हुन्छ अरे, थाहा हुँदैन अरे। त्यसले गर्दा तपाईँहरूले भिडियो अन गर्नुभयो भने चाहिँ मलाई थाहा हुन्छ ए मान्छे नै रहेछ भनिकन, नत्र एकदम भित्तामा पोस्टर टालेर बोलेको जस्तो हुन्छ फेरि। त्यसले गर्दा तपाईँहरूले अन गरिदिनुहोस्, त्यो चाहिँ मेरो फाइदा। अब तपाईँहरूलाई के फाइदा हुन्छ भने जस जसको भिडियो अन छ उहाँहरू चाहिँ फर्स्ट पेजमा आउनुहुन्छ। म यहाँ कम्प्युटरमा हेरिराखेको छु, अनि कम्प्युटरमा हेर्दै गर्दा चाहिँ भिडियो अन हुनेहरू चाहिँ फर्स्ट पेजमा आउनुहुन्छ। जसको भिडियो अन छैन तपाईँहरू चाहिँ पछाडि पछाडि उछिट्याउँछ, यो चाहिँ जुम्ले नै उछिट्याउँछ, तपाईँहरूलाई फ्याँकिदिन्छ, तपाईँहरूलाई चाहिँ कान्छी आमाको सन्तान जस्तो गरिदिन्छ। जसको भिडियो अन छैन, भिडियो अन हुनेहरूलाई चाहिँ अगाडि अगाडि लिएर आउँछ। मैले धेरै याद गरेको छु, अनि आज पनि भिडियो हुनेहरू अगाडि अगाडि एकदम ठाँटसित भिआइपी सिटमा बस्नु भएको छ यहाँ हो। भिडियो अन नगर्नेहरू पछाडि पछाडि थर्ड पन्नाहरूतिर जुमले नै हालिदिएको त्यो चाहिँ। त्यसले गर्दा म तपाईँहरूलाई त्यहाँ चाहिँ देख्दिनँ, म घरिघरि पेज पल्टाइरहन्न। त्यसले गर्दा तपाईँहरू एउटा पेजमा चाहिँ 49 चाहिँ हामी देख्न सक्छौँ, म देख्न सक्छु, मेरोमा त्यस्तो सेटअप छ, अनि 49 चाहिँ मैले तपाईँहरूको अनुहार देख्न सक्छु, तपाईँहरूको भिडियो देख्न सक्छु। त्यसले गर्दाखेरि हामी दुईजनाकै सबैको लागि फाइदा कुरा हो। ल, आउनुहोस् हामी प्रार्थना गरौँ, अनि आजको शक्तिशाली उपस्थितिमा हामी जानेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ। प्रभु धन्यवाद यो सुन्दर समयको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। तपाईँले गर्न लाग्नु भएको अचम्मको कामको लागि तपाईँलाई धन्यवाद, तपाईँको करुणाको लागि धन्यवाद, तपाईँको कृपाको लागि धन्यवाद, तपाईँले वर्षाउनु लाग्नुभएको अन्न गन्ती आशिष, अनि तपाईँको प्रभु आत्माको आगो अनि अभिषेकको लागि धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु परमेश्वर, तपाईँले प्रभु सबै कुराहरू हुनभन्दा अगाडि आजको यो दिन तोक्नु भएको थियो, तपाईँको वचन सुन्न प्रभु, अनि तपाईँका कुराहरूमा ध्यान दिन, तपाईँसँग बस्न, अनि तपाईँको मेजमा खान, अनि परमेश्वर तपाईँको चरणमा बसिकन स्वर्गका कुराहरू सुन्नको निम्ति अनि सिक्नको निम्ति प्रभु तपाईँले स्वर्गदूतहरू खटाउनु भएको थियो, अनि ती स्वर्गदूतहरूले प्रभु आज हाम्रो हृदयलाई तपाईँतिर खिचेर ल्याए, हाम्रो सबै परिस्थितिहरूलाई तपाईँतिर आउने बनाइदिए प्रभु परमेश्वर, अनि तपाईँको चरणमा यसकारण प्रभु हामी प्रभु एउटा संयोगवश होइन, तर स्वर्गले प्रभु स्थापित गरेको, स्वर्गले प्रभु ठोक्वा गरेको समयभित्र हामी पछि आएका छौँ। यसले गर्दा प्रभु यो समय हामी मानिलिन्छौँ, स्वर्गले प्रभु निर्धारण गरेको हाम्रो नियतिहरू खुल्लिने समय हो। यस समय हामी प्रभु मानिलिन्छौँ, स्वर्गले प्रभु तय गरेको दिन अनि समयमा हामी पछि आएका छौँ, हामी यो पनि मानिलिन्छौँ। प्रभु तपाईँ परमेश्वरले स्वर्गबाट जब यो कुरालाई हेर्दै हुनुहुन्छ आजको दिन, प्रभु परमेश्वर तपाईँका छोराछोरी जतिजना प्रभु यसरी जोडिएका छन् सब सबैजनामाथि स्वर्गको आशिष, तपाईँको अभिषेक अनि तपाईँको अनुग्रह तपाईँले खन्याइदिनुहोस्। म यो पनि प्रार्थना गर्छु प्रभु परमेश्वर, आज तपाईँका छोराछोरीहरू थुप्रो खाँचोहरू लिएर आएका छन्, सबैको खाँचो पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, सबैको खाँचोलाई प्रभु परमेश्वर, ओ प्रभु तपाईँले प्रभु जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ, सबैको खाँचोलाई प्रभु तपाईँले, हामीले जब तपाईँ संसारमा हुनुहुन्थ्यो प्रभु, तपाईँ फिजिकली प्रभु शारीरिक रूपमा देखिने रूपमा संसारमा हुनुहुन्थ्यो त्यति बेला पनि प्रभु परमेश्वर तपाईँले मानिसहरूको खाँचोलाई कहिले तपाईँले प्रभु दरकिनार गर्नु भएन, मान्छेको खाँचोलाई तपाईँले पर सार्नु भएन, तर तपाईँले प्रभु जहिले पनि
पिताको भण्डारबाट तपाईँको राज्यको प्रभु स्टोर हाउसबाट तपाईँले स्वर्गका कुराहरू खोलिकन मानिसका खाँचोहरू पुरा गर्नुहुन्थ्यो। आज साँझ पनि यस्तै साँझ भएको छ, आजको दिन पनि यस्तै दिन भएको छ। तपाईँका छोराछोरी थुप्रो खाँचो बोकेर आएका छन्। प्रभु म प्रार्थना गर्छु स्वर्गको भण्डार फेरि एकपल्ट खोलिदिनुहोस्। प्रभु परमेश्वर तपाईँका छोराछोरीको लागि खोलिदिनुहोस्। आज स्वर्गका कुराहरू तपाईँको छोराछोरीको लागि खोलिदिनुहोस्। स्वर्गका प्रभु धनसारहरू तपाईँका छोराछोरीको लागि खोलिदिनुहोस्। स्वर्गका प्रभु ढिकुटीहरू तपाईँको छोराछोरीको लागि खोलिदिनुहोस्। स्वर्गका प्रभु स्टोर हाउसहरू तपाईँको छोराछोरीको लागि खोलिदिनुहोस्। हरेकलाई खाँचो छ प्रभु परमेश्वर। आज थुप्रोजनालाई प्रभु चङ्गाईको खाँचो परिराखेको छ। म प्रभु उनीहरूको जीवनमा तपाईँको चङ्गाईको आशिष आओस् भनिकन बिन्ती प्रार्थना गर्छु। प्रभु येशु तपाईँ प्रभु खाँचोमा परेका मान्छेलाई देख्दाखेरि करुणाले अनि दयाले भरिने परमेश्वर हुनुहुन्छ। तपाईँको दयाले तपाईँको छोराछोरीलाई हेर्नुहोस्। आज बेलुकी प्रभु उहाँहरूको अस्वस्थ शरीरमा प्रभु ओ प्रभु गरुङ भइराखेको प्राणमा प्रभु परमेश्वर आज घायल भएको प्रभु हृदयमा प्रभु परमेश्वर हरेकजनाको जीवनमा तपाईँ परमेश्वरले काम गरिबक्सनुहोस्। तपाईँ परमेश्वरको हात पठाइकन प्रभु परमेश्वर तपाईँले छुनुहोस्। प्रभु परमेश्वर तपाईँ परमेश्वरको अनुग्रहले प्रभु हरेकलाई प्रभु तपाईँले प्रभु परमेश्वर निको बनाउनुहोस्। आजको बेलुकी प्रभु शक्तिशाली चङ्गाई बगेको होस्। आज बेलुकी प्रभु परमेश्वर शक्तिशाली तपाईँको उद्धार अनि छुटकारा बगेको होस्। आज बेलुकी प्रभु परमेश्वर शक्तिशाली स्वर्गको महिमा अनि तपाईँको प्रभु ओ अचम्मको प्रभु प्रोभिजन प्रभु परमेश्वर ओ प्रभु प्रकट भएको होस्। म यो प्रार्थना गर्छु परमेश्वर। यो प्रार्थना गर्दै जाँदाखेरि तपाईँको आँखालाई परमेश्वरले छुँदै हुनुहुन्छ। धेरैजनाको आँखा कमजोरी छ, तपाईँको धेरैजनाको आँखा कमजोरी छ। यस गरी तपाईँको आँखामा हात राख्नुहोस् अनि म प्रार्थना गरिदिनेछु। तपाईँको आँखालाई परमेश्वरले यस गरी छुँदै हुनुहुन्छ। प्रभु यो आँखाहरूमा म स्वर्गको अभिषेकलाई माग्छु। प्रभु छुइदिनुहोस्, छुइदिनुहोस्। प्रभु आउनुहोस् पवित्र आत्मा। यी प्रभु अस्वस्थ आँखालाई प्रभु परमेश्वर पीडा भइराखेको आँखालाई असुविधा भइराखेको आँखालाई हामी स्वर्गको अगाडि लिइकन आउँछौँ। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँ चाहनुहुन्छ यो दिनहरूमा तपाईँका छोराछोरीहरू स्वस्थमा हिँडुन् प्रभु, चङ्गाईमा हिँडुन् प्रभु परमेश्वर, तपाईँको मिरेकलमा जिउन् भनिकन यसकारण यो आँखाहरूमा म तपाईँको चङ्गाईलाई बोलिराखेको छु। तपाईँको चङ्गाईलाई म रिलिज गरिराखेको छु प्रभु। स्वर्गको ज्योति चाहिँ यो आँखाभित्र प्रवेश गरोस्। यस गरी स्वर्गको ज्योति चाहिँ यस गरी यो आँखाहरूभित्र प्रवेश गरोस्। स्वर्गको ज्योतिले प्रभु यी आँखाहरूको भित्र प्रभु परमेश्वर रेटिनादेखि लिएर भित्रका प्रभु ओ परमेश्वर आँखाका प्रभु नसाहरूमा नर्भहरूमा आँखाका प्रभु ओ प्रभु परमेश्वर त्यो एकदम पातुलो भन्दा पातुलो नसाहरूमा प्रभु परमेश्वर स्वर्गको ज्योतिले प्रवेश गरेको होस् प्रभु परमेश्वर। अनि प्रभु यो आँखाहरू एकैछिनमा प्रभु एकै निमेषमा यस गरी ठिक भएका हुन् प्रभु परमेश्वर, ठिक भएका हुन्। यो आँखाहरूमाथिमा स्वर्गको चङ्गाईलाई तपाईँको अभिषेकलाई तपाईँको अनुग्रह तपाईँको महिमालाई म रिलिज गर्दैछु। धन्यवाद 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 प्रभु। ओ धेरैजनाको आँखालाई परमेश्वरले यस गरी छुँदै गरेको म देख्दैछु। धेरैजनाको आँखामा स्वर्गको ज्योति पस्दै गरेको देख्दैछु। धेरैजनाको आँखा एकदमै एक प्रकारको उज्यालो भइराखेको म देखिराखेको छु। अनि त्यो उज्यालोभित्र तपाईँको आँखामा परमेश्वरले चङ्गाई खन्याउँदै हुनुहुन्छ। त्यो ज्योतिभित्र तपाईँको जीवनमा परमेश्वरले त्यो चङ्गाई खन्याउँदै हुनुहुन्छ। तपाईँको आँखाको आँखालाई परमेश्वरले फेरि सुस्वस्थमा फर्काइ ल्याउने परमेश्वरको चाहना छ। परमेश्वरको चङ्गाई चाहिँ 50% हुँदैन, 50% हुँदैन। परमेश्वरको इच्छा चाहिँ यो छ तपाईँले जीवन पाओस् अनि पूर्णताको जीवन उब्र पाब्र भरिएर पोखिने जीवन पाओस् भनिकन परमेश्वर चाहनुहुन्छ। चङ्गाई पनि त्यस्तै हो, 50% चङ्गाई होइन। आजको साँझ परमेश्वरले 100% तपाईँलाई निको पार्न चाहँदै हुनुहुन्छ। यो चङ्गाईलाई लिनुहोस्, लिनुहोस् यो चङ्गाईलाई, यो चङ्गाईलाई लिनुहोस्, लिनुहोस् यो चङ्गाईलाई अनि परमेश्वरलाई महिमा दिन थाल्नुहोस्। ब्लेस द लोर्ड। प्रभुलाई धन्यको भन्नुहोस्, धन्यको भन्नुहोस्। तपाईँको लागि प्रार्थना गर्दै जाँदा म अर्को झुन्ड मान्छे देखिराखेको छु। तपाईँहरूको यो दिनमा मानसिक सन्तुलन ठिक छैन, तपाईँको मन एक प्रकारको एकदमै चञ्चल भएको छ।
केही कुरोले तपाईँको मन अत्तालिएको जस्तो छ, तपाईँको मनमा एक प्रकारको शान्ति छैन, ढुक्कपना छैन, तपाईँको मन त्यसै भुटभुटी राखेको जस्तो हुन्छ, रातको समयमा पनि तपाईँको मन भुटभुटी राखेको हुन्छ, अनि एउटा अन्जान कुरोले तपाईँको मनलाई तर्साइराखेको जस्तो अनुभव गर्नुहुन्छ, एउटा अन्जान कुरोले तपाईँको मनमा एकदम झसङ्गै झसङ्गै पारिराखेको जस्तो तपाईँलाई हुन्छ। तपाईँ जतिजना त्यो अवस्थाबाट जाँदै हुनुहुन्छ, तपाईँ जतिजना त्यो ठाउँबाट जाँदै हुनुहुन्छ, यो प्रार्थना तपाईँको लागि हो, यो प्रार्थना तपाईँको लागि हो। परमेश्वर, ओ प्रभु, मनलाई सम्हाल्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु, यो मनलाई स्थिर गराउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँभन्दा माथि उच्च हुने विचारहरू, तपाईँको शान्तिलाई खलबल्याउने विचारहरू, तपाईँले दिनुभएको प्रभु त्यो पर्फेक्ट पिस, सिद्ध शान्ति जुन चाहिँ छ, त्यो शान्तिलाई अनि तपाईँको आरामलाई, तपाईँको प्रभु विश्रामलाई खलबल्याउने जुन प्रभु तत्त्वहरू छ, त्यो तत्त्वहरूलाई यीशु तपाईँको नाममा हामी विरोध गर्छौँ, म विरोध गर्छु, अनि यीशु प्रभु तपाईँको शान्तिलाई म बोल्छु, तपाईँको पिसलाई म बोल्छु, तपाईँको अनुग्रहलाई म बोल्छु, तपाईँको महिमालाई अनि तपाईँको उपस्थितिलाई बोल्छु, तपाईँको जीवनलाई बोल्छु, तपाईँको पराक्रमलाई बोल्छु। प्रभु येशु, हरेकमाथि तपाईँले अनुग्रह गर्नुहोस्, हरेकमाथि तपाईँको कृपा खन्याउनुहोस्। यो कुरा चाहिँ प्रभु तपाईँको छोराछोरीको प्रभु प्राणमा प्रभु सधैँको लागि बसेको होस् कि येशु राज्य गर्नुहुन्छ, येशु राज्य गर्नुहुन्छ, येशु राज्य गर्नुहुन्छ। प्रभु यो छोराछोरीको हृदयको सिंहासनमा तपाईँ येशु राज्य गर्नुहुन्छ। यसघरी तपाईँको हृदयको सिंहासनलाई म देखिराखेको छु। तपाईँ धेरैजनाको हृदयको सिंहासनमा तपाईँले संसारका कुराहरू राखिराख्नु भएको छ, संसारका कुराहरू तपाईँले धेरै राख्नु भएको कारणले गर्दा प्रभु येशु ख्रीष्टले तपाईँको हृदयमा बस्ने ठाउँ पाइराख्नु भएको छैन। पवित्र आत्मा परमेश्वरले तपाईँको जीवनमा काम गर्ने अधिकार पाउनु भएको छैन, किनभने जुन सिंहासनमा जो बस्छ त्यसैले नै, त्यो व्यक्तिले नै के अरे तपाईँको जीवनलाई नियन्त्रण गर्दै गरेको हुन्छ, मार्गदर्शन गर्दै गरेको हुन्छ, अख्तियार गर्दै गरेको हुन्छ, तपाईँको जीवनलाई अर्डर दिँदै गरेको हुन्छ, आदेश दिँदै गरेको हुन्छ। यस कारण तपाईँको जीवनमा प्रभुदेखि बाहेक जुन कुरो बसिराखेको छ त्यो कुरालाई यसरी मिल्काइदिनुहोस् अनि प्रभु येशु ख्रीष्टलाई तपाईँको हृदयको सिंहासनमा बस्ने तपाईँले अनुमति दिनुहोस्। पवित्र आत्मालाई तपाईँको जीवनको राजा अनि मालिक हुने तपाईँले अधिकार दिनुहोस् अनि उहाँले तपाईँको जीवनलाई नियन्त्रण गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, शान्त हौ, शान्त हौ, शान्त हौ। उहाँले भन्नुहुन्छ, नडराऊ, नडराऊ, नडराऊ। तपाईँहरू जतिजना यो ठाउँबाट जाँदै हुनुहुन्छ आजको बेलुकी, तपाईँको जीवनमा शक्तिशाली परमेश्वरको शान्ति खनिएर आउँदैछ। प्रभु, यो हृदयहरूलाई म तपाईँको हातमा अर्पण गर्छु। तपाईँको प्रभु शान्ति, जसले सबै प्रभु समझलाई माथ गरिदिन्छ, बुझ्नै नसकिने शान्ति, त्यो शान्तिले तपाईँको छोराछोरीको हृदयलाई यसरी प्रभु ओगटेको होस्, तपाईँको छोराछोरीको जीवनमा यो कुरो बास गरेको होस्, तपाईँको छोराछोरीको शरीर प्राण अनि आत्मामा तपाईँको शान्तिले घर गरेको होस्। प्रभु धन्यवाद, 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 धन्यवाद। येशु, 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 महिमा तपाईँलाई, महिमा तपाईँलाई। म एउटा छोरी देखिराखेको छु यहाँ, तपाईँको सन्तान, तपाईँको बच्चाको लागि, तपाईँको नानीको लागि तपाईँ एकदमै बेसी सुर्ताउनु भएको छ। एउटा छोरी देख्दैछु, तपाईँको नानीको लागि एकदमै ठुलो सुर्ता छ। तपाईँले कतिपल्ट प्रार्थना त गर्नुभयो तर पनि त्यो सुर्ता फेरि फर्केर आउँछ अनि तपाईँ त्यो सुर्ता बोकेर हिँड्नुहुन्छ। परमेश्वरको वचन त सुन्नुहुन्छ तर पनि तपाईँ त्यो सुर्तालाई तपाईँले परमेश्वरको चरणमा राखिदिनु भएको छैन। यो साँझ परमेश्वरले भन्नुहुन्छ, तेरो बोझहरू सबै मैले बोकिसकेको छु, तेरो सुर्ता, तेरो फिक्रीहरू सबै मैले लिइसकेको छु, तेरो प्रार्थना स्वर्गमा सुनाइ भएको छ, परमेश्वर भन्दै हुनुहुन्छ तपाईँलाई। हजुर, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। यसरी परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँको छोराछोरीसँग परमेश्वर बोल्दै हुनुहुन्छ, तपाईँको छोराछोरीको जीवनमा परमेश्वरले कार्य सुरु गरिसक्नु भएको छ अनि परमेश्वर भन्दै हुनुहुन्छ, तेरो बारेमा, तेरो सन्तानको बारेमा, तेरो छोराछोरीको बारेमा सबै सुर्ता, सबै चिन्ता, फिक्रीहरू मैले सबै कुरालाई मेरो हातमा लिएको छु, मेरो जिम्मामा लिएको छु, परमेश्वरले भन्दै हुनुहुन्छ। यस कारण तेरो जीवनमा अब घटनाहरू घट्नेछ, तेरो जीवनमा घटनाहरू घट्नेछ, तेरो परिवारमा घटनाहरू घट्नेछ अनि त्यो घटनाले चाहिँ तेरो छोराछोरीलाई मतर्फ नजिक खिचेर ल्याउनेछ, प्रभुले भन्दै हुनुहुन्छ। नसुर्ता, नसुर्ता, चिन्ता नगर, फिक्री नगर, गरुङ मन नगर, प्रभुले भन्दै हुनुहुन्छ।
तँ आफै चाहिँ ममा मग्न हो, तँ आफै चाहिँ मेरो उपस्थितिमा मग्न हो, अनि म तेरो सबै मनोरथहरू, तेरो मनको इच्छा पुरा गरिदिन्छु परमेश्वरले भन्दै हुनुहुन्छ। तपाईँको छोराछोरीलाई परमेश्वरको हातमा तपाईँले दिनुहोस्, तपाईँको छोराछोरीको सम्पूर्ण कुरालाई परमेश्वरको हातमा दिनुहोस्। प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, तेरा छोराछोरीहरू अब मैले डोर्याइएका हुनेछन्। तेरा छोराछोरी चाहिँ धार्मिकतामा डोर्याइएको हुनेछ, उनीहरूको भाग ठुलो हुनेछ परमेश्वरले भन्दै हुनुहुन्छ, उनीहरूको भाग गन्ती गर्न नसकिने हुनेछ प्रभुले भन्दै हुनुहुन्छ। तपाईँको छोराछोरी यस्तो अवस्थामा जाँदैछ भने आजको बेलुकी परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तेरो छोराछोरी चाहिँ मेरो भइसकेको छ, अनि म तिनीहरूलाई मेरो धार्मिकतामा डोर्याउँछु। राभा सिखे छिरी हला राभा खोरो थोरो बा रे हे खिरी शिखरिन्दिरी आना इला राखाला शाखा थारी हला राखोन्द्रो शिखरे थिरी हला राभाला। किडनी निको हुँदै गरेको म देख्दैछु यो साँझ। किडनीको बिमार निको हुँदै गरेको देख्दैछु म यो साँझ। कसैको किडनीको बिमार छ भने यसो हात हलाइदिनुहोस्। किडनीको समस्यासँग तपाईँ यहाँ आउनुभएको छ भने तपाईँको किडनीको बिमार तपाईँको शरीरबाट निस्केर जाँदै गरेको देख्दैछु म। तपाईँको किडनीको बिमार छ भने यसो हात हलाइदिनुहोस्। तपाईँको किडनीको बिमार यो शरीरबाट निस्केर जाँदै गरेको देख्दैछु म यस गरी। तपाईँको किडनीको बिमार यो शरीरबाट निस्केर जाँदै गरेको देख्दैछु। अनि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ यो किडनीको रोग अब फर्केर आउने छैन, यो किडनीको बिमारले तपाईँलाई ग्रस्त पार्ने छैन, यो किडनीको बिमारले तपाईँलाई अब सताउने तर्साउने छैन, यो किडनीको बिमारले तपाईँलाई विसन्च बनाउने छैन, अनि तैँले तेरो स्वास्थ्यमा अब तैँले तेरो स्वास्थ्यमा इम्प्रुभमेन्ट देख्नेछस्। डक्टरले के भनिराखेको हुन्छ त्यसको फिक्री नगर, डक्टरको रिपोर्टले के भनिराखेको हुन्छ त्यसको पनि चिन्ता नगर, डक्टरले जे भन्छ त्यो कुराप्रति ध्यान नदी परमेश्वरले भन्दै हुनुहुन्छ। तर मैले आजको बेलुकी तेरो जीवनमा बोल्दै गरेको वचनहरूलाई पक्री, त्यो वचनहरूमा स्थिर हो। मैले तँलाई बोल्दै गरेको वचनहरू चाहिँ तेरो लागि जीवन हो, मैले बोल्दै गरेको वचन चाहिँ तेरो लागि चङ्गाई हो परमेश्वरले भन्नुहुन्छ। मैले बोलेको वचनले चाहिँ तेरो जीवनमा चङ्गाई लिएर आउँदैछ परमेश्वरले भन्नुहुन्छ। आजको साँझ म तँलाई निको पार्नेछु, आजको साँझ तेरो जीवनमा त्यो चङ्गाई बगेर आउँदैछ, आजको साँझ तैँले महिमा देख्नेछस्, आजको साँझ स्वर्गका कुराहरू तेरो भाग बनिनेछ, आजको साँझ जो चङ्गाई गर्ने त्यो तेरो मृगौलाको बिमारलाई निको पार्ने स्वर्गदूतहरू म रिलिज गर्दैछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आज परमेश्वरले तपाईँको जीवनमा त्यो मृगौलाको बिमारलाई निको पार्ने स्वर्गदूतहरू रिलिज गर्दै हुनुहुन्छ। अनि अचम्मको तपाईँको नि त्यो मृगौलाको जहाँ जहाँ पेन हुन्छ, जहाँ जहाँ तपाईँलाई दुखी राखेको छ, त्यो एक प्रकारको तातो तपाईँले अनुभव गर्दै हुनुहुन्छ, यस गरी तपाईँले तातो अनुभव गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ स्वर्गदूतले नि तपाईँको त्यहाँ हात राखिराखेको म देख्दैछु, स्वर्गदूतले नि तपाईँको मृगौलाको जहाँ छ त्यो पाटामा हात राखिराखेको देख्दैछु। अनि तपाईँलाई परमेश्वरले यसै गरी इन्स्टेन्टली तपाईँलाई परमेश्वरले छुँदै हुनुहुन्छ अनि निको पार्दै हुनुहुन्छ। परमेश्वरको चङ्गाईलाई ग्रहण गर्नुहोस्, परमेश्वरको चङ्गाईभित्र पस्नुहोस् अनि भन्नुहोस् प्रभु यो चङ्गाईलाई म पक्रिन्छु, यो मेरो लागि हो, यो मेरो मिराकलको क्षण हो, यो मेरो आश्चर्य कर्मको क्षण हो। रे बसा खाथार हला रा बाला बोखोरो योलो ओ रा बसा खादाना सिखिन्दे थिरी हला रा खाला। म सिस्ट निको भएको देख्दैछु। तपाईँहरू कसैलाई डक्टरले सिस्ट भनेको छ वा ट्युमर भनेको छ, तपाईँको सिस्ट निको हुँदै गरेको देख्दैछु म। समात्नुहोस् तपाईँको चङ्गाईलाई, यो सिस्ट तपाईँको शरीरबाट निस्केर जाँदै गरेको देख्दैछु। रिबा खारा याला रा बाला भो सेन्दे रे बी खा थारा। सिस्ट तपाईँको शरीरबाट निस्केर जाँदै गरेको देख्दैछु, सिस्टले तपाईँको शरीरलाई छोडेर जाँदै गरेको देख्दैछु, यो बिलिएर जाँदैछ, यसगरी सिस्ट बिलिएर जाँदैछ। डक्टरको रिपोर्टमा तपाईँलाई भनिएको थियो तपाईँको शरीरमा सिस्ट छ भनेर, अनि डक्टरले तपाईँलाई भनेको थियो कि सर्जरी गर्नुपर्छ होला भनेर पनि भनेको थियो, डक्टरले निकाल्नुपर्छ भनेर भन्दै थियो। कतिलाई डक्टरले नि तपाईँलाई दबाई पनि दिएको छ अनि त्यो दबाईको उपचार गर्दै हुनुहुन्छ तपाईँहरू। आजको साँझ तपाईँको लागि असल खबर छ, आजको साँझ परमेश्वरले तपाईँको लागि गुड न्युज, तपाईँको सिस्ट निको हुँदैछ, तपाईँको सिस्ट तपाईँको शरीरलाई छोडेर जाँदैछ, तपाईँको सिस्ट त्यो मासु जुन उम्रिएको छ, त्यो मासु उम्रिएको छ, जुन सिस्ट छ त्यो सिस्ट चाहिँ तपाईँको शरीरलाई सदाको लागि छोडेर जाँदैछ। तपाईँलाई परमेश्वरले पूर्णतया निको पार्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले पूर्णतया
चङ्गाई गर्दै हुनुहुन्छ, यो चाहिँ तपाईँको भाग हो, तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ, यो चाहिँ तपाईँको भाग हो, तपाईँको चङ्गाई चाहिँ तपाईँको अधिकार हो, छोराछोरीको भाग हो। टेबलमा बसेर तपाईँले परमेश्वरसँग भोज गर्ने कुरा सुन्नु भएको छ नि, यो चङ्गाई चाहिँ भोजन हो, तपाईँको भोजन हो, हिलिङ चाहिँ भोजन हो। आज बेलुकी अचम्मको कुरा देख्दैछु म, सिस्ट तपाईँको शरीरबाट हटेर जाँदैछ। ओ रब खाते सिखिन्दिरी आला राबाला बसान सेख्रान मिन्दा र साखा थारियाला राबाला, सिस्ट सिस्ट निस्केर जाँदैछ। प्रभु धन्यवाद धन्यवाद धन्यवाद, उहाँलाई हातहरू उचालिकन महिमा दिनेछौँ, हामी महिमा दिनेछौँ, प्रशंसा दिनेछौँ, जय जयकार दिनेछौँ। हो रब सेखे दिन सिखिरी इला साख्रा दा थारियाला राबाला ब्रखोरो शेखा थारा याला राबा लाबा शिखरी दीनी शिखरण यना रिखाला यला राखाल दा शिखरी दी थीरी याला राबा ला ब्रगोरो योलो रोखो लोबा हिखा रशा दा थारी याला राबा ला यीशु ओ रीबा खारा शेत्री नी थीरी। तपाईँ यस्तो छोरी हुनुहुन्छ यहाँ, तपाईँको लोग्ने नि अझै पनि लागु औषधि खाँदैछ, मतपान गर्दैछ, तपाईँको लोग्ने यो सेवाकाईमा बसेको छैन, लागु औषधि खाँदैछ अनि मतपान गर्दैछ तपाईँको लोग्ने, सुन्नुहोस् है। अब परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, एउटा बडो कडा चेताउनीको कुरा परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँको लोग्नेलाई, भन्नुहोस् तपाईँको लोग्नेको नि एक्सिडेन्टको कुरा देख्दैछु म, तपाईँको लोग्नेको एक्सिडेन्टको कुरा देख्दैछु। परमेश्वर चाहनुहुन्न एक्सिडेन्ट गराउनु, तर परमेश्वरले चाहिँ तपाईँको लोग्नेको आत्मालाई धेरै महत्त्व दिनुहुन्छ। त्यसकारण शरीर र आत्मामा रोज्ने हो भने परमेश्वरले जहिले पनि आत्मा रोज्नुहुन्छ। त्यसले गर्दा एक्सिडेन्टको कुरा देखिराखेको छु, यसकारण त्यो घटना हुनभन्दा अगाडि तपाईँको लोग्नेलाई वार्निङ दिनुहोस्, चेतावनी दिनुहोस्, परमेश्वरमा फर्केर आउने कुरा गर्नुहोस्। यद्यपि यो एक्सिडेन्टले तपाईँको लोग्नेलाई त मार्दैन, तर तपाईँको लोग्ने अटेरी भएर हिँडिबस्छ भने एक्सिडेन्ट हुन्छ, अनि यसले चाहिँ जिन्दगीभरिको लागि प्यारालाइज बनाउँछ तपाईँको लोग्नेलाई। त्यसले गर्दा त्यो हुनभन्दा अगाडि तपाईँको लोग्नेलाई वार्निङ दिनुहोस् परमेश्वरबाट, परमेश्वर प्यारालाइज बनाउन चाहनुहुन्न, उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। अनि यो चाहिँ तपाईँको लोग्नेको भाग होइन, प्यारालाइज हुने चाहिँ तपाईँको लोग्नेको भाग होइन, तर तपाईँको लोग्ने चाहिँ परमेश्वरको अनुग्रह अनि परमेश्वरको निगाहको सिमानाबाट बाहिर जाँदैछ, जुन कारणले गर्दा यो प्रेमको परमेश्वरको प्रेमको प्रकटीकरण हो। एउटा हामीले जसरी नानीहरूलाई कुट्छौँ, हाम्रो बच्चाहरूलाई कुट्छौँ, त्यो पनि प्रेमको प्रकटीकरण हो। परमेश्वर पनि धेरैपल्ट छडी लाउनुहुन्छ, यो पनि प्रेमको प्रकटीकरण हो। तर परमेश्वरले छडी लाउने ठाउँमा चाहिँ परमेश्वर आइपुग्नु नसकोस् नपरोस् भनेकन तपाईँको लोग्नेलाई तपाईँले चेतावनी दिनुहोस्, भनिदिनुहोस् के कुरा हुन लागेको छ। अनि तपाईँको लोग्नेको कारणले गर्दा घरमा एक प्रकारको एकदमै जहिले पनि अशान्ति, कतिपल्ट सेवकाईहरूको बिचमा नै एकदमै ठुलो अशान्तिहरू तपाईँको घरमा सृजना भएको छ। सेवकाईहरू हुँदाखेरि पनि तपाईँको लोग्नेले धेरैपल्ट डिस्टर्ब गरेको छ, सेवकाईहरूमा बाधा पुर्याएको छ, अनि परमेश्वरले चाहिँ यो कुरा तपाईँको लोग्नेको लागि भन्दै हुनुहुन्छ। यो चाहिँ परमेश्वरको प्रेमको प्रकटीकरण हो। त्यो हुनभन्दा अगाडि
तपाईँको लोग्नेलाई तपाईँले चेतावनी दिनुहोस्, प्रभु धन्यवाद। शिखा थारा यला रबाला प्रभु रो योलो रो खंडरा शक्ति ईवा शक्रदान शक्रण यना रिकारा हीला बहु कोथोरो यला रबाला बरावश रिका शक्रदान शिक्रिनी यना रखारा होला बखात्रे शिकिंदिरी शिकाता लेहे शिकिना मादा रठारा यला रखारा होला लका शिक्रिनी शिक्रिनी येसुरो म तपाईँ कसैको नि जमिन फर्केर आएको देख्दैछु। जमिन तपाईँमाथि अन्याय भएको छ, तपाईँको जमिन लुटिएको छ, परमेश्वरले तपाईँको जमिन फर्काइदिँदै हुनुहुन्छ। सारपतको विधवा जस्तो परमेश्वरले तपाईँको जमिनलाई फर्काइदिँदै हुनुहुन्छ। तपाईँको जमिन लुटिने छैन, तपाईँको जमिन हराउने छैन, परमेश्वरले तपाईँको भागलाई लुटिन हराउन दिनुहुने छैन। परमेश्वरले सबै कुरा फर्काएर तपाईँलाई वापस दिँदै हुनुहुन्छ। खुसी हुनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्, परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। आजको दिन दिन त्यो कुराको बारेमा चिन्ता नगर्नुहोस्, त्यो कुराको बारेमा फिक्री नगर्नुहोस्, तर परमेश्वरलाई यति मात्र भन्नुहोस्, परमेश्वर तपाईँले फर्काइदिँदै हुनुहुन्छ। विधवाको भागलाई तपाईँले फर्काइदिँदै हुनुहुन्छ, हराएको कुरोलाई परमेश्वर तपाईँले फर्काइदिँदै हुनुहुन्छ, लुटी लगिएका कुरालाई तपाईँले फर्काइदिँदै हुनुहुन्छ, शैतानले लगिएका कुराहरू, सलले खाएका कुराहरू तपाईँले फर्काइदिँदै हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद भनेर परमेश्वरलाई केवल महिमा दिनुहोस्, परमेश्वरलाई प्रशंसा दिनुहोस्। तपाईँको जमिन फर्केर आउँदैछ, तपाईँको जमिन फर्केर आएको देख्दैछु। तपाईँले नचिताको बेलामा उसले तपाईँलाई सबै कुरा भनेर कागज पत्रदेखि लिएर सबै कुरा तपाईँको जमिनको तपाईँलाई फर्काइदिनेछ। अनि यो चाहिँ तपाईँको सन्तानमा एउटा ठुलो टेस्टमनी, एउटा ठुलो गवाही हुनेछ, एउटा ठुलो गवाही हुनेछ। अनि यो कारणले गर्दा तपाईँको सन्तानमा धेरैजनाले प्रभु येशु ख्रीष्टको शक्तिलाई, आश्चर्य कर्मलाई विश्वास गर्नेछ, परमेश्वरको महिमाको कुरोलाई उनीहरूले विश्वास गर्नेछ। हरि वर्ष खदान, यहाँ तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ, सेवक हुनुहुन्छ। तपाईँले धेरै समयसम्म आफ्नै चर्च भवनको लागि, मण्डली भवनको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। म तपाईँको लागि नै मण्डली भवन परमेश्वरले बनाउँदै गर्नुभएको देख्दैछु। म मण्डली भवन बनिएको कुरो देख्दैछु, म मण्डली भवन तयार भएको कुरो देख्दैछु, म मण्डली भवन बनिएको कुरा देख्दैछु। परमेश्वरलाई महिमा दिनुहोस्, महिमा दिनुहोस्। मण्डली भवन बनिँदैछ, तपाईँको मण्डली भवन निर्माण भएको कुरो देख्दैछु। स्वर्गबाट नि त्यो कुरो भइसकेको छ। तपाईँले हरेक दिन भन्नुहोस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, मेरो मण्डलीको लागि प्रभु यस पृथ्वीमा पुरा भएको होस्। यो प्रभु येशु ख्रीष्टले सिकाउनु भएको प्रार्थना पनि यस्तै हो। तपाईँको मण्डलीको लागि स्वर्गमा त्यो स्थापित भइसकेको छ। स्वर्गमा तपाईँको मण्डलीको भवन म देख्दैछु। यसरी मण्डली भवन स्वर्गमा स्थापित भइसकेको देख, तपाईँले मान्छेलाई ढोक्नु पर्दैन। कहाँबाट मेरो फन्डिङ हुन्छ कि, कहाँबाट मेरो लागि पैसा आउँछ कि, मण्डली भवन बनिने पैसा कहाँबाट जगेडा हुन्छ कि, कसैले पो दिन्छ कि भनेर पर्खिनु पर्दैन। म तपाईँलाई भन्दैछु, आज स्वर्गले तपाईँको लागि त्यो कुरा गरिराखेको छ। स्वर्गले त्यो कुरा तपाईँको लागि स्थापित गरिराखेको छ। मान्छेको अगाडि नगिडगिराउनुहोस्, मान्छेको अगाडि हात नफैलाउनुहोस्। तपाईँको वरिपरि मान्छेहरू आउँछ हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, तपाईँ जो पनि परमेश्वरको दास हुनुहुन्छ, मान्छेको तपाईँहरूको वरिपरि मान्छे आउँछ, तपाईँलाई पैसा दिने पनि आउँछ, त्यो पैसाहरू नलिनुहोस्, नलिनुहोस्। किनभने स्वर्गले तपाईँलाई नि यस्तो प्रकारले दिँदैछ, तपाईँ छक्कै पर्नुहुनेछ। अनि त्यो मान्छेहरू चाहिँ जस तपाईँको अगाडि आउँछ नि, त्यो मान्छेहरूले चाहिँ अलिकति पैसा दिएको जस्तो गर्छ, तर सबै कुरो चाहिँ उनीहरूले उनीहरूको नियन्त्रणमा लिनको निम्ति, मण्डलीको सबै कुरा आफ्नो नियन्त्रणमा लिनको निम्ति त्यो मान्छेले त्यसो गर्दै गरेको हुन्छ। त्यो मान्छेको नियत ठिक छैन, त्यो मान्छेको नि मोटिभ ठिक छैन। अनि त्यस्तो मान्छेबाट पैसा नलिनु, तपाईँलाई प्रभुले देखाउनुहुन्छ कुन मान्छे हो भनेकन। त्यस्तो मान्छेहरू आउँछ तपाईँको, तपाईँलाई अब पैसा दिनु। दुईजना मान्छे म देख्दैछु त्यस्तो मान्छेहरू तपाईँको अगाडि राम्रो रकम लिएर आउँछ, दुईजना मान्छे। नलिनुहोस्,
उनीहरूको नियत ठिक छैन, उनीहरूले तपाईँको मण्डलीलाई भाड्न जान्छ, उनीहरूले मण्डलीमाथि कब्जा गरेर नियन्त्रण गरेर तपाईँको गोठालोको लौरोलाई उनीहरूले लिन चाहन्छ। त्यसो हुन नदिनुहोस्, नअतालिनुहोस्। परमेश्वरको समयमा उहाँले तपाईँको तपाईँलाई नि त्यो कुरा हुन दिनुहुनेछ। मण्डली स्थापित हुन्छ, बिना फिक्री परमेश्वरमा ढुक्क भएर बस्नुहोस्, परमेश्वरको सेवा गर्दै जानुहोस्, अनि यो कुरो तपाईँको लागि हुनेछ। प्रभु धन्यवाद, धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि तपाईँलाई महिमा दिन्छौँ। प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई, प्रभु जय जयकार तपाईँलाई, सारा आराधना महिमा प्रभु प्रशंसा तपाईँलाई, यीशु प्रभुको नाममा आमेन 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 आमेन। हामी म तिनजनालाई गवाही बाँड्ने समय दिन्छु, यदि तपाईँ चाहनुहुन्छ तिनजना अहिले जति पनि प्रार्थना गरे अनि परमेश्वरले केही कुरा देखाउनु भयो अनि त्यो कुरो तपाईँको जीवनमा लागू भइराखेको तपाईँले भेटाउनु भयो भने तिनजनालाई हामी गवाही दिन्छौँ। टेस्टमनी भनेको चाहिँ टेस्टमनी भन्नु, गवाही भन्नु भनेको चाहिँ के हो भने नि, गवाही भन्नु भनेको चाहिँ प्रभु यस्तै असल कुरा मेरो जीवनमा फेरि गर्नुहोस् भनेर घोषणा गर्नु हो, यस्तै आश्चर्यकर्म मेरो जीवनमा फेरि गर्नुहोस् भनेर घोषणा गर्नु हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई तिनजनालाई छिट्टो यसो तपाईँले अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट गर्नुहोस्। तपाईँ तिनजनालाई मात्रै समय दिन्छौँ हामी, त्यसपछि हामी आजको वचनमा जानेछौँ, किनभने परमेश्वरले हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। छिट्टो जय मसी, प्रभुलाई महिमा भएको। म चाहिँ अहिले ओमनमा छु अनि म यहाँ आएको चाहिँ अनि हिजो आज एकदम मलाई चाहिँ नानीहरूको बढी बढी एकदम चिन्ता भइरहेको थियो। प्रार्थना त गरिरहेको थिएँ, आउन त म एकदम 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 मन डह्रो गराएरै आएको आएको थियो। अब हिँड्ने कुरा नै थिएन, परिस्थिति त्यस्तै भएर अनि अनि आएको थिएँ। अनि हिजो आज चाहिँ मलाई धेरै नानीहरूको खाइरहेको थियो अनि राति दाप्ने अनि एकदमै प्रार्थना गरिरहेको छु, भन्ने भाषामा प्रार्थना गर्छु, बिहान सबै गरिरहेको छु। तर हृदय चाहिँ एकदम अतालिएको, एकदम गाह्रो भइरहेको थियो। अनि जसै बुवाले प्रार्थना गरिदिनु भयो अनि त्यो कुराबाट चाहिँ म स्वतन्त्र भए। अनि आजको प्रार्थना चाहिँ प्रभुलाई महिमा भएको होस्। अरू समयमा चाहिँ नेटहरू चल्थेन, यहाँ मेरो रुममा पनि नेट त्यति राम्रो छैन, तर आजको यो सेवाको बेला चाहिँ प्रभुलाई धन्यवाद भएको होस्। एकदम असल तरिकाले यो नेटहरूमा नि प्रभुले काम गर्नुभएको छ। अनि बुवालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, बुवाले नम्बरहरू दिनुभएको थियो यहाँ एनी दिदीको, अनि सेवाहरू पनि हप्तै पछि गएको छु। प्रभुलाई धेरै महिमा भएको होस्। जय मसी, जय मसी पास्टर बा। पाटर भा सुन्नुभयो? पाटर भा, मेरो यो मेरो नाममा प्रार्थना गरेको छु कि दुई कोठा आदु छ, त्यसबाट त्यो पैसा मिलेको होस्, न पैसा मिल्दैन भने त्यसै ठाउँमा यो परमेश्वरको सेवा गर्नुको लागि ठाउँ खडा भएको होस् भन्ने लाग्छ कि त्यो बेचेर त्यही पैसाले परमेश्वरको सानो ठाउँ किनेर त्यसैबाट परमेश्वरको महिमा गर्ने भन्ने लाग्छ। पहिला दुई भाग थियो अनि तिनीहरूले जिते अलिकति विरोध गरेको हुनाले मैले एक भाग फर्काइदिएको थिएँ अनि एक भाग मसँग छ। एक भाग भन्नाले अब दुई गठा आठ दुर त्यो छ, त्यो चितवनमा छ, त्यो बेचेर अनि एक ठाउँमा परमेश्वरको नाउँमा बनाएर भन्ने मेरो इच्छा छ। तर परमेश्वरले त्यो भाइले चाहिँ पैसा पनि दिँदैन अनि यही इच्छा छ मेरो। अनि यहाँनिर मेरो अनुहारमा यहाँ देब्रेपट्टि आँखानिर सानो घाउ छ, यो कहिले पनि निको हुँदैन, त्यो ठोकिन्छ अनि घाउ निस्किन्छ, फेरि निको भए जस्तो गर्छ फेरि निस्किन्छ। यो यो के को लागि हो? त्यो ठुलो पनि हुँदैन सानो पनि हुँदैन, फेरि
निको भए जस्तो अनि त्यस्तो हुन्छ, तर आज पास्टर बाले भन्दाखेरि मेरो विश्वास छ निको हुन्छ भनेर। जय मसीह। तपाईँको लोग्ने हुनुहुन्छ? म एक्लो एलन हो। अघिको अगमबानी तपाईँको लागि परमेश्वरले दिँदै हुनुहुन्थ्यो, तपाईँको जमिन फर्केर आउँदैछ, तपाईँको जमिन परमेश्वरले फर्काइदिँदै हुनुहुन्छ, परमेश्वरलाई महिमा दिनुहोस्। अनि चङ्गाई पनि तपाईँको लागि परमेश्वरले दिँदै हुनुहुन्छ। अब एकजनालाई हामी समय दिने, दुईजना भयो। जय मसीह। अघि प्रार्थना हुँदै थियो अनि त्यो प्रार्थनामा चाहिँ हाम्रो लगभग अहिले मैले सेवा गर्दैछु यहाँ हाम्रो नेपालबाट लगभग 2-2.5 वर्ष भयो, अनि हामीले चाहिँ चर्चको निम्ति प्रार्थना गरिरहेको थियौँ जुन भवनको निम्ति अघि नै अगमबाडी गर्दै हुनुहुन्थ्यो, अनि 2 इयर लगभग 2 वर्ष जति भयो हामीले प्रार्थना गर्दैछौँ अनि त्यो कुराको निम्ति, अनि जुन अगमबाडी आएको थियो त्यो चाहिँ एकदम विश्वास विश्वास हामीले गरेको छौँ मैले चाहिँ, अनि जुन चाहिँ हामीले थुप्रो संस्थाहरूसँग नै हामीले कन्ट्याक्ट गरिरहेको थियौँ तर अब त्यहाँ कुनै पनि उत्तरहरू आइरहेको थिएन, अनि कुनै पनि रिजनहरू त्यो संस्थाहरूले चाहिँ दिइरहेको थिएन, अनि प्रभुले अनि तपाईँले अगमबाणी गर्दै गर्दाखेरि हृदयमा बोल्नु भएको त्यो चाहिँ अगमबाणी चाहिँ तिमीहरूको चर्चको निम्ति भन्ने कुरालाई प्रभुले बोल्दै हुनुहुन्थ्यो, अनि एकदमै आशिषमय आज सङ्गतिमा बस्नुपर्ने अनि फर्स्ट टाइम प्रभुलाई महिमा भएको। जयमा श्री गुरुबा। जय मसीह। ल हामी सबैजना मिलिकन परमेश्वरलाई महिमा अनि उहाँलाई महिमाको ताली दिनेछौँ। हुन्छ टेस्टमनी त